थियो। आजको यस भिडियोमा मैले तपाईहरुलाई आइक्लोन भित्र हामीले यस्तो सिन कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउने छु। र अब हामीले यसलाई बनाउनको लागि सुरुमा यसको यस्तो इमेज चाहिन्छ हामीले। त्यसको लागि मैले गुगलबाट एउटा इमेज डाउनलोड गरेको छु। त्यसबाट हामीले जस्तै हामीसित अहिले यो इमेज छ। अहिले हामीसित यो इमेज छ। यो इमेजलाई हामीले यो इमेजको हेल्पले हामीले त्यस्तो खालको सिन बनाउने छौं। अब सुरुमा मैले आइक्लोनमा कन्टेन्टमा गएर एउटा यो ल्यान्ड क्रिएट गरे। यहाँ प्रपबाट 3D स्पेसबाट टावरलाई डबल क्लिक गरेर लिएर हुन्छ। स्केलिङ टुल युज गरेर यसलाई सानो बनाउँछु माथिबाट र सेन्टरबाट ठुलो, माथिबाट अझै सानो। त्यति बनाइसकेपछि अब चारैतिर हेर्न सक्नुहुन्छ यस्तो बनेको छ। हाइट अझै सानो बनाउँछु। त्यसपछि अब यसको यहाँ इमेज भित्र मैले डबल क्लिक गरेर त्यही इमेजलाई राख्दिन्छु। अब त्यो इमेजलाई राख्ने बित्तिकै हाम्रो के भयो, यो इमेज धेरै तन्केको छ र यो राम्रोसँग आएको छैन। यसलाई हामीले फिक्स गर्नको लागि यो इमेजलाई यहाँबाट मैले डिलिट गर्छु। त्यसपछि फोटोशपमा गएर फाइल ओपन र त्यही इमेजलाई मैले यहाँ ओपन गर्छु। ओपन भइसकेपछि इमेजमा गएर इमेज साइजमा क्लिक गर्छु र यसको हाइटलाई मैले कपी गर्छु। राइट क्लिक कपी 7.73 छ। ओके, सेन्टिमिटरमा छ यो इमेज साइज र यसलाई हामीले पिक्सलमा हेर्छौं। पिक्सल यसको 738 छ हैन। यसलाई कपी गरे। ओके, अब फाइलमा गएर न्यू पिक्सलमा राख्नुस् र यसको हाइट चाहिँ मैले पेस्ट गर्छु यो, अनि विड्थ चाहिँ 5000 राख्दिन्छु अथवा 4000 राख्छु। यसलाई ओके। यति आइसकेपछि यसलाई मैले यो इमेजलाई कन्ट्रोल ए गरेर ड्र्याग गरेर यसमा लिएर आउँछु। ठिक साइजको आएको छ। यो कुनामा ल्याएर राख्दिन्छु। अब यहाँ मैले यसलाई कन्ट्रोल ए अनि इमेज रोटेसन र फ्लिप क्यानभास हरिजन्टल गरिदिन्छु। कन्ट्रोल ए अनि यसलाई ड्र्याग गरेर फेरि मैले यसमा ल्याएर छोड्दिन्छु। यसमा पनि मैले फिटिङ गरिदिएँ। अब जुम इन गरेर हेर्नुस् कतिको फिटिङ आएको छ। त्यसपछि यसलाई कन्ट्रोल जेड फेरि ड्र्याग यसमा ल्याएर छोड्दिए। अब यसमा फेरि कन्ट्रोल ए अनि इमेज रोटेसन फ्लिप हरिजन्टल कन्ट्रोल ए ड्र्याग अनि यसमा छोड्दिन्छु। अब यो यतापट्टि फर्केको छ सुरुमा। अब लास्टमा चाहिँ हामीले यसलाई अर्कोतिर फर्काउनु पर्छ। यतातिर फर्केको छ भने अहिले यो यता फर्केको छ। यति नै राखेर मैले फाइल अनि सेभ एज सेभ भनेर कम्प्युटर अहिले डेस्कटपमा मैले पीएनजी सिलेक्ट गरेर अथवा जेपेग सिलेक्ट गरेर सेभ गरिदिए। ओके, डेस्कटपमा जान्छु, त्यो इमेजलाई खोल्छु र यसलाई मैले क्रप गरिदिन्छु यो साइडबाट। ठिक्कको क्रप। यसलाई यहाँबाट सेभ गरिदिए। सेभ भइसकेपछि आइक्लोनमा गए र आइक्लोनमा मैले टेक्सचर चेन्ज गरिदिए। डेस्कटप यो छ,
यसलाई डबल क्लिक गरेर चेन्ज गर्छु। चेन्ज गरिसकेपछि आयो चारैतिरबाट हेर्नुस् राम्रोसँग यो टाइलिङ भएको छ अहिले। अब यसको स्केलिङ माथि हाइट अलि ठुलो बनाउँछु ठिक्कको, हाइट सानो ठिक बनाइसकेपछि अब त्यहाँ देख्न सक्नुहुन्छ के हो सेलेक्टिङ टुल, यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो यो पार्ट हामीलाई चाहिने छैन। त्यसैले यसलाई सिलेक्ट गरेर मुभ टुलले यसलाई मुभ गर्छु तल। जति पार्ट हामीले देखाउनु छैन त्यति पार्टलाई हाइड गरिदिन्छु तल। अथवा सुरुमै तपाईहरुले त्यो इमेजलाई क्रप गर्न सक्नुहुन्थ्यो। त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो यो इमेज यस्तो बनेको छ। अब यसलाई तपाईहरुले रोटेसन टुलले यसरी रोटेट गर्न सक्नुहुन्छ। अब सिन ट्याबबाट केही पनि सेलेक्ट नगरिकन होममा क्लिक गर्छु। अब हेर्न सक्नुहुन्छ हाम्रो सिन यस्तो बनेको छ। यसरी कुनै पनि इमेज टाइलिङ हुन सक्ने इमेज कुनै पनि यसरी ल्याएर यस्तो सिन बनाउन सकिन्छ। अब यो टेरेनलाई सिलेक्ट गरेर टेरेनको पनि मैले मास्कलाई मैले चेन्ज गर्छु। हाम्रो हाइटमै फाइनल भन्ने छ। कलरमा हेर्छु, कलरमा हाइटमै फाइनल छ। आई थिंक यता हाइटमै फाइनल हुनुपर्छ। ईमा यो फर्स्ट फ्लोर छ। यो मेरो कलर इमेज फर आइक्लोन भन्ने रहेछ। यसमाबाट मैले एउटा इमेजलाई चुज गर्छु। त्यसपछि यसको माउन्टेनको मैले हाइटलाई पनि कम गर्छु। यहाँबाट हाइट स्केललाई कम गरिदिन्छु अनि यो हाइट अफसेटलाई मैले 0 बनाउँछु। हाइट स्केल पुरै 0। अब देख्न सक्नुहुन्छ हाम्रो यस्तो सिन बनेको छ। अब यसमा तपाईहरुले जे पनि बनाउन सक्नुहुन्छ। हाउसहरु राखेर तपाईको स्टोरीको लागि आवश्यक पर्ने धेरै चीज बनाउन सक्नुहुन्छ। आशा गर्दछु तपाईलाई आजको यो भिडियो मन पर्नेछ। यदि मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला।